यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। आजको यो फेरि नेपाली बाइबल सर्वे क्लासमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अनि आउनुहोस् हामी यो क्लासको निम्ति प्रार्थना गरौँ। प्रभुको उपस्थितिमा आफैलाई हामी समर्पित गर्दै हामी अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ जीवित परमेश्वरलाई हामी आज फेरि पनि तपाईँको पुत्र येशू ख्रिस्टको नाउँद्वारा धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो, यसरी तपाईँको वचनलाई सिक्ने र वचनको अनुसार प्रभु अगाडि बढ्नलाई, बाइबल सर्वे गर्नलाई तपाईँले सहायता गर्नुभयो। धन्यवाद दिन्छौँ प्रभु। यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको अगुवाई र तपाईँको सहायताको निम्ति तपाईँसँग बिन्ती गर्दछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, तपाईँ मध्यस्थकर्ता हुनुहुन्छ। तपाईँले हामीलाई अगुवाई गर्नुहोस् पनि प्रार्थना गर्दछौँ। हरेक कुरालाई तपाईँको हातमा राख्दै माग्दछौँ बिन्ती प्रार्थना ख्रिस्ट येशूको नाउँमा, आमेन। हामी लगातार अहिले बाइबल सर्वेमा हामी भजन सङ्ग्रहको पुस्तकलाई हेर्दैछौँ। दाउद राजाले आफ्नो धेरै ठुलो देन यो पुस्तकमा दिएको हामी पाउँदछौँ। अनि आज हामी यसैमा अगाडि बढ्ने क्रममा विशेष गरी भजन सङ्ग्रहको पुस्तकमा की पर्सन, एउटा मुख्य व्यक्ति भनेकै, अब धेरैवटा व्यक्तिले त भजन सङ्ग्रह लेखे, तर पनि मुख्य व्यक्ति चाहिँ स्वयं राजा दाउद नै हुनुहुन्छ। दाउदले यो पुस्तकमा ठुलो भूमिका दिएको हामी पाउँदछौँ। उनले लगभग 73वटा भजनहरू, गीतहरू उनले रचेको कारणले गर्दा यो पुस्तकको मूल व्यक्ति नै दाउद छन्। अनि यहाँ हामी देख्दछौँ दाउदको धन्यवादको प्रार्थना, यहाँ देख्दछौँ दाउदको आराधनाको प्रार्थना देख्दछौँ। दाउद यस्तो एउटा व्यक्ति थियो, हामीले एक ठाउँमा पढ्दा देख्दछौँ जब सन्दुकलाई यरुशलेममा दाउदले ल्याए, उनी खुसीले यति धेरै परमेश्वरलाई जय जयकार गर्न थाले कि उनको आराधनाको समयमा बाहिरी वस्त्र नै खुलेको कुरा छ, तर पनि त्यहाँ हामी देख्दछौँ परमेश्वरको महिमाले, परमेश्वरको त्यो स्वर्गीय ग्लोरी, उहाँको महिमाले दाउदलाई ढाकेर त्यो नग्नतालाई ढाकेको हामी देख्दछौँ। जब हामी आराधना गर्दछौँ आत्मा र सत्यतामा, समर्पणताको साथमा, परमेश्वरको महिमा ओर्ली आउँदछ। हामी भजन सङ्ग्रह धेरै ठाउँमा आराधनाको महत्त्व र त्यसको शक्तिको बारेमा हामी लेखेको हामी पाउँदछौँ, जो चाहिँ दाउदले धेरै ठाउँमा लेखेको छ। दाउदको पश्चातापको प्रार्थना हामी यो भजन सङ्ग्रहमा पाउँदछौँ। दाउदले सङ्कष्टमा हुँदाखेरि परमेश्वरसँग सुरक्षाको निम्ति उहाँसँग गुहार गरेको हामी पाउँदछौँ, सुरक्षाको निम्ति प्रार्थना गरेको। दाउदले भजन सङ्ग्रहको पुस्तकमा कतिवटा मोरल टिचिङहरू पनि दिएको छ, मानव के हो भन्ने विषयमा, परमेश्वरको सत्यताको विषयमा पनि प्रकट गरेको छ। यसमा मूल व्यक्ति चाहिँ भजन सङ्ग्रहमा दाउद आफै हुन्। अनि अरू हामी त्यति पाउँदैनौँ अरू व्यक्तिहरूको बारेमा। हो, भजन सङ्ग्रहमा अरूले पनि लेखेको त छ, जस्तै हिजो मैले बताएँ, तर त्यति धेरै खुलेर उनीहरूको चर्चा गरिएको छैन जति दाउदको गरिएको छ। यो पुस्तकको की प्लेस, मुख्य ठाउँ एउटै छ, किनभने यहाँ कुनै देशमा या कुनै अलग अलग प्रान्तमा कुनै घटना घटेको छैन। यहाँ भएको ठाउँ चाहिँ पवित्र स्थानलाई देखाइएको छ, गड्स होली टेम्पल, परमेश्वरको पवित्र मन्दिर, जहाँ परमेश्वरको उपस्थिति छ। त्यो ठाउँमा मानिसहरू परमेश्वरलाई उचाल्नको निम्ति, जय जयकार गर्नको निम्ति, आराधना गर्नको निम्ति, बलिदान चढाउनको निम्ति, अनि उहाँले गर्नुभएका छुटकाराका कामहरूलाई याद गरेर परमेश्वरलाई धन्यवाद दिनको निम्ति मानिसहरू यहाँ भेला हुने गर्दथे। कहाँ? पवित्र स्थानमा, जहाँ सन्दुक राखिएको थियो। फेरि याद गर्नुहोस्, दाउदको समयसम्म कुनै आच्छेरिक मन्दिर बनिसकेको छैन। एउटा सलिड कङ्क्रिटवाला मन्दिर या त्यो जुन परमेश्वरले दिनुभएको डिजाइन अनुसारको मन्दिर बनिसकेको छैन। त्यो चाहिँ दाउदको छोरा सोलोमनले पछि बनाउँदछन्। तर दाउदले चाहिँ एउटा जुन पुरानो नियममा चलेको, पहिला उनको पिता पुर्खादेखि आएको तम्बुमा आराधना गर्ने सिस्टम थियो, त्यही कुरा नै अहिले पनि चलेको छ। अनि पवित्र स्थान नै यसको मुख्य की प्लेसको रूपमा हामी देख्न सक्दछौँ। त्यसपछि भजन सङ्ग्रहको पुस्तकलाई 5 भागमा विभाजन गरेको हामी पाउँदछौँ। इट इज डिभाइडेड इन्टु 5 पार्ट्स। 5वटा भागमा यो विभाजित भएको छ। पहिलो भाग
अब यसलाई विषयगत रूपमा छुट्याउन सकिँदैन, किनभने हरेक भागमा मिक्स विषयहरू छ। पहिलो भाग दोस्रो भाग भनेर नै म तपाईँलाई सम्झाउन चाहन्छु, याद दिलाउन चाहन्छु। पहिलो भाग चाहिँ 1 देखि 41 अध्याय, द फर्स्ट पार्ट इज च्याप्टर 1 to 41। 1 देखि 41 जुन नम्बरहरू छ, जुन पाठहरू छ, त्यो चाहिँ पहिलो भागमा आउँदछ। अनि हरेक पहिलो भागमा पनि हर किसिमका यहाँ हामी प्रार्थना देख्छौँ। काहीँ दाउदले पश्चाताप पनि गरेको छ, काहीँ चाहिँ उसले धन्यवाद पनि चढाएको छ, काहीँ परमेश्वरलाई आराधना गरेको छ। अलग अलग विषयवस्तु भएकोले गर्दा यही विषय भनेर हामी यसलाई तोक्न अलि गाह्रो पर्दछ। त्यसकारण पहिलो दोस्रो भागमा हामी विभाजित गर्दछौँ। पहिलो भाग चाहिँ 1 देखि 41 अध्याय रहेको छ। दोस्रो भाग, द सेकेन्ड पार्ट इज च्याप्टर 42 to 72। दोस्रो भाग चाहिँ 42 देखि 72 नम्बरसम्मको पाठहरू हामी देख्दछौँ। त्यो चाहिँ दोस्रो भागको रूपमा त्यहाँ बताइएको छ र दोस्रो भागमा विभाजन गरिएको छ। अनि तेस्रो भाग चाहिँ च्याप्टर नम्बर 73 to 89, 73 देखि 89, 89 च्याप्टरसम्म या पाठसम्मको भागलाई, हिस्सालाई तेस्रो भागमा राखिएको हामी पाउँदछौँ। चौथो भाग चाहिँ 90 देखि 106 सम्म, 90 to 106, 90 देखि 106 सम्मको पाठहरू चाहिँ चौथो भागमा आउँदछ। अनि अन्तिम, द फाइनल, द लास्ट पार्ट इज 107 to 150, 107 देखि 107, 107 देखि 150, 150, 150 च्याप्टरसम्म, पाठसम्म हामी पाउँदछौँ। अनि जुन यो अन्तिमवाला लेसन छ, अन्तिमवाला पाठहरू छन्, यहाँ चाहिँ हामी बढी जस्तो परमेश्वरलाई प्रशंसा गरिएको, उहाँको बढाइ बढाउ गरेको, उहाँको नाउँलाई उचालेको हामी पाउँदछौँ। अनि बिचमा जुन अलग अलग भागहरू थियो, त्यहाँ चाहिँ किन यसलाई अलग गरियो भन्दाखेरि कति ठाउँमा लेखक फरक भएको कारणले, त्यो लेखकको फरक लेखक भएको कारणले नै त्यसलाई अलग अलग विभाजनमा राखिएको पनि अनुमान गरिन्छ। अब हामी मुख्य विषयमा आउनेछौँ, भजन सङ्ग्रहमा भएको मेगा थिम्सहरू। भजन सङ्ग्रहमा कुनै त्यस्तो घटनाहरू छैनन् जसलाई हामी एकदम सर्वे गर्नुपर्ने खालको घटना छैन। यो अलरेडी प्रशंसा र आराधनाले, प्रार्थनाले भरिएको पुस्तक भएको कारणले विषयवस्तु चाहिँ धेरै महत्त्वपूर्ण छ। यसमा पनि लगभग 5 अलग अलग विषयहरू हामी यो पुस्तकमा पाउँदछौँ, मेगा थिम्सहरू हामी पाउँदछौँ, जसमध्ये पहिलो विषय रहेको छ प्रेज, प्रशंसा। हालेलुया। भजन सङ्ग्रह चाहिँ परमेश्वरको निम्ति गाएको प्रशंसाको गीतहरूको सङ्ग्रह हो। जति पनि मानिसहरूले आफ्नो सृष्टिकर्ता परमेश्वर, जसले उनीहरूलाई सम्हाल्नु भएको छ, उनीहरूलाई छुटकारा गर्नुभएको छ, बचाउनु भएको छ, प्रत्येक परिस्थितिमा उनीहरूलाई सुरक्षा दिनुभएको छ, यो परमेश्वरको महानतालाई याद गर्दै अनि ती कुराहरूलाई स्वीकार गर्दै, त्यसप्रति जुन एउटा हाम्रो उर्लिएको शब्द हुन्छ, उहाँलाई बढाइ गर्ने शब्द, ओ यु आर अ ग्रेट गड, यु आर अ मास्टर, यु आर अ सेभियर, उहाँको बढाउ गर्ने शब्दहरू चाहिँ प्रशंसाका शब्दहरू हुन्। अनि यहाँ हामी देख्दछौँ आराधनासँग जोडिएको एउटा शब्द हो प्रशंसा, प्रेज। यस, हामी जब पनि प्रभुको उपस्थितिमा आउँदछौँ, हामी प्रभुले गर्नुभएका महान कामहरूलाई घोषणा गर्ने गर्दछौँ। वी प्रोक्लेम that he is the Lord of lords and King of kings. We proclaim that his power and majesty over the nations and people, and that is called praise. परमेश्वरको शक्तिलाई, उहाँको वैभवलाई, उहाँको सामर्थ्यलाई, जो उहाँले पृथ्वीमा गर्नुभएको छ, ती कुराहरूलाई घोषणा गर्नु नै प्रशंसा हो। जति धेरै हामी उहाँको बारेमा जान्दछौँ, त्यति धेरै हामी उहाँले गर्नुभएका कामहरूलाई बढाइ गर्न सक्दछौँ। र जति धेरै तपाईँ प्रभुलाई नजिकबाट केलाउनुहुन्छ, द मोर यु
know about God, the more you will start praise His name and praise His, power. उहाँको शक्ति र उहाँको नाउँलाई तपाईँ त्यति नै प्रशंसा गर्न थाल्नुहुन्छ जति धेरै तपाईँ उहाँको बारेमा जान्नुहुन्छ। अनि उहाँलाई हामी कसरी जान्न सक्दछौँ? धेरैवटा माध्यम छ, जसमध्ये द भेरी फर्स्ट वे टु नो गड इट इज बाइबल। बाइबलको माध्यमद्वारा हामी परमेश्वरलाई जान्दछौँ। Whenever we open that Bible, we can see God on this Bible. हामी परमेश्वरलाई बाइबलमा देख्दछौँ। परमेश्वर को हुनुहुन्छ भन्ने कुराको जानकारी हामीलाई परमेश्वरको वचनबाट मिल्दछ। त्यसमा पहिलो माध्यम प्रभुलाई जान्ने माध्यम बाइबल। दोस्रो माध्यम परमेश्वरलाई जान्ने माध्यम उहाँले पृथ्वीमा इतिहासमा गर्नुभएका कामहरूलाई जब हामी विचार गर्दछौँ, we can know about him, उहाँको बारेमा हामी जान्दछौँ। जब उहाँले बनाउनु भएको यो पुरा विश्वलाई, सृष्टिलाई हामी हेर्दछौँ, हामी परमेश्वरलाई देख्दछौँ। We can see the power of God, हामी परमेश्वरको शक्तिलाई त्यहाँ देख्दछौँ। अनि तेस्रो माध्यम चाहिँ परमेश्वरले एउटा अन्तस्करणमा हामीलाई उहाँले विवेक दिनुभएको छ। इट इज कल्ड कन्सियस, एउटा विवेक हामी भित्र छ। When God created human being, when He created Adam, उहाँले आदमलाई आफ्नै आत्मा नाकबाट फुकेर दिनुभयो भनिएको छ, जो चाहिँ श्वासको रूपमा आउनुभएको छ। अनि यो आत्मा चाहिँ हामी मानवलाई दिएको आत्मा हो। विश्वास गर्ने र नगर्ने हरेकसँग मानवीय आत्मा छ, जुन परमेश्वरले सृष्टि गर्दा दिनुभएको छ। यहाँ एउटा ठुलो थियोलोजीको विषय छ, तर अहिले म त्यतातिर जान चाहन्न। तर म यो तपाईँलाई सम्झाउँदैछु, हरेक सृष्टि गरिएको मानव जातिमाथि, एउटा व्यक्तिमा, मानिसलाई नै दिएको उसको एउटा स्वतन्त्र आत्मा ऊ भित्र छ, जो परमेश्वरबाट आउँदछ। अनि यो आत्मा चाहिँ, यसलाई हामी कन्सियस पनि भन्न सक्दछौँ, चेतना भन्न सक्दछौँ। यो चाहिँ हामीसँग बोल्ने गर्दछ परमेश्वरको विषयमा लिएर। हालेलुया। किनभने इट इज कमिङ बाई गड, इट केम बाई गड। परमेश्वरबाट यो आएको कारणले गर्दा यसले जहिले पनि परमेश्वरतर्फ नै हामीलाई केन्द्रित गर्ने गर्दछ र परमेश्वरलाई नै रिप्रेजेन्ट गर्ने गर्दछ। त्यसकारण हुन पाओस् हामी परमेश्वरलाई जति जान्न सक्दछौँ, त्यति धेरै हामी उहाँलाई बढाइ पनि गर्न सक्दछौँ। दोस्रो यो पुस्तकको मुख्य विषय छ गॉड्स पावर, परमेश्वरको शक्ति। मानिसहरू किन परमेश्वरलाई भजन सङ्ग्रहमा प्रशंसा गर्दैछन्, आराधना गर्दैछन्? धेरै ठाउँमा लेखिएको छ परमेश्वर चाहिँ सबै सृष्टिमाथि उहाँ सार्वभौम अधिकार भएको परमेश्वर हुनुहुन्छ भनिकन यसरी परमेश्वरलाई दर्शाइएको छ। अनि परमेश्वरले आफ्नो जुन शक्ति छ, उहाँले आफ्नो मानव जातिमाथि इतिहासमा र उहाँले बनाउनु भएको सृष्टिमा उहाँले आफ्नो शक्तिलाई प्रकट गर्नुभयो भन्ने कुरा पनि हामी भजन सङ्ग्रह पढ्दाखेरि हामी देख्दछौँ। दाउदले, अन्य लेखकहरूले बारम्बार उनीहरूले परमेश्वरको शक्तिलाई घोषणा गरेका छन्। तिनीहरूले परमेश्वरको शक्तिलाई महसुस गरेर त्यो कुरालाई उचालेका छन्। प्रिय, हाम्रो परमेश्वर आज पनि आफ्नो शक्तिको काम प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। आज पनि निराशामा भएका व्यक्तिहरूलाई उनीहरूको डिप्रेसनबाट, उनीहरूको जुन एउटा डिस्पेयर भन्दछ, निराशाको अवस्थाबाट छुडाउनको लागि आज पनि परमेश्वरको सामर्थ्य तपाईँको र मेरो लागि उपलब्ध छ। हालेलुया। गॉड्स पावर नेभर फेल्स। उहाँको शक्ति कहिले नष्ट हुँदैन, असफल हुँदैन। Whenever we want God's power, we can find His power. We can get His power in our lives whenever we go through the troubles and we go through the problems. प्रिय, हाम्रो परमेश्वर ठिक समयमा उहाँ छुडाउने परमेश्वर अनि आफ्नो शक्तिलाई प्रकट गर्ने परमेश्वर। He is never late. उहाँ कहिले ढिला हुनुहुने छैन। कतिचोटि हाम्रो विचारमा यही हुन्छ, हामीले भन्ने बित्तिकै प्रभुको काम भएन, हामी सोच्दछौँ God is late. He is not hearing our prayer. He is not revealing His power. What is going to happen?
हामी धेरै प्रब्लममा पर्दछौँ, बट आई वान्ट टु encourage you. I want to know that God's power is never late. He is always revealing His power in His best time, because God only knows which time is best time. We don't know about the best time, but God knows the best time for us. Hallelujah. So परमेश्वरको शक्ति उहाँले इतिहासमा प्रकट गर्नुभएको छ र आज पनि उहाँको शक्ति प्रकट हुँदछ। भजन सङ्ग्रहमा हामी देख्दछौँ बारम्बार भजनका लेखकहरूले परमेश्वरको शक्तिको बारेमा घोषणा गरेका छन्। तेस्रो यो पुस्तकको मुख्य विषय हो फर्गिभनेस, क्षमापन। परमेश्वर, हाम्रो परमेश्वर क्षमा दिने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रहमा बारम्बार भक्तजनहरूले पाप गरे। They committed the sin against the Lord, and they started to confess their sin before the Lord. And whenever they started to confess, God forgave them. परमेश्वरले तिनीहरूलाई क्षमा दिनुभयो। And He is the Lord of forgiveness. उहाँ चाहिँ क्षमापनको परमेश्वर हुनुहुन्छ। संसारमा कहीँ पनि तपाईँ यस्तो क्षमाको कुरा तपाईँ देख्न सक्नुहुन्न, पाउन सक्नुहुन्न। संसारको सिद्धान्तहरूले, डक्ट्रिनहरूले, धर्मग्रन्थहरूले सिकाउने गर्दछ sinners must be die. पापीले मर्नु पर्दछ, पापी जिउन अधिकार छैन। But here our God, who is the God of forgiveness, He has forgiven all His sinners. परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, येशू ख्रीष्ट आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो अनि उहाँले यही प्रार्थना गर्नुभयो। Remember one thing, He asked to the Lord, Father, forgive them, that they are not know what they are doing. तिनीहरूले यो जान्दैनन् तिनीहरू के गर्दैछन्, क्षमा गर्नुहोस्। And that is our God. That is the character of our God. उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। दाउदले, अन्य भक्तजनहरूले पाप गरे अनि उनीहरूले गएर प्रभुको अगाडि त्यो कुरालाई स्वीकार गरे। जब हामी पाप गर्दछौँ धेरै पटक शैतानले हामीलाई भन्छ कसैलाई नबतायो कुरा, जस्ट कीप इनसाइड अफ यू, डु नट शेयर विथ गॉड, डु नट शेयर विथ एनी अदर पीपल। दैट इज द भोइस विच कम्स फ्रम शैतान। यो शैतानबाट आएको आवाज हो प्रिय। जब हामी पाप गर्दछौँ यसलाई लुकाएर राख्नको लागि होइन, यसलाई स्वीकार गरेर क्षमा माग्नको लागि हामी अगाडि बढ्न सकौँ। शैतानले हाम्रो मनमा लाजको आत्मा लिएर आउँछ। जब पाप हुन्छ हामी लुक्ने गर्दछौँ, जसरी आदम र हव्वा लुके। एन्ड दिस इज द वे अफ शैतान। लुक्ने कुरा, छिप्ने कुरा, ढाँट्ने कुरा, छल्ने कुरा, इट इज नट फ्रम गॉड। हामी स्वीकार गर्न सकौँ। बाइबलले भन्दछ स्वीकार गरिएका पापहरू क्षमा गरिनेछ। हालेलुया। परमेश्वर आज पनि क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। तर पश्चातापको मतलब क्षमापनको लागि चाहिने कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ हामी त्यो कुराबाट फर्किआएको। जुन पापको लागि हामी पश्चाताप गर्दैछौँ त्यो पापलाई छोडी उहाँको राज्यमा फर्किआएको परमेश्वर चाहनुहुन्छ। त्यसैले जब हामी पश्चाताप गरेर क्षमा पाउँछौँ यसले दुईटा आशिष ल्याउँछ। एउटा चाहिँ यसले हाम्रो जुन गिल्टी कन्सियस छ त्योबाट हामीलाई परमेश्वरको प्रेममा जोड्छ। म बिचरा भन्ने प्रकारको जुन गिल्ट हामीमा हुन्छ त्यो पछुतोपनको आत्माबाट हामीलाई प्रेममा बाँध्दछ परमेश्वरसँग। र दोस्रो चाहिँ क्षमापनले ल्याएको आशिष चाहिँ जुन हामी पापको कारणले परमेश्वरदेखि अलग्याइएका छौँ त्यो अलग्गिएको सम्बन्ध अब परमेश्वरसँग नजिक हुँदछ। प्रेज द लर्ड। जब हामी क्षमा पाउँछौँ दुईटा आशिष हामीले पाउने रहेछौँ। गिल्टी कन्सियसबाट प्रेममा प्रभुको प्रेमलाई महसुस गर्नु, दोस्रो चाहिँ बिछडिएको सम्बन्ध फेरि एक हुनु। क्रुसले त्यही काम गरेको छ। म आशा गर्दछु तपाईँको र मेरो जीवनमा जब पनि हामी यो परिस्थितिमा हुन्छौँ, हामी गिल्ट फिल गर्दछौँ, तुरुन्तै हामी पश्चाताप गरेर प्रभुको क्षमाको लागि
हामी अगाडि बढौँ। उहाँ आज पनि हामीलाई स्वीकार गर्न तयार हुनुहुन्छ। चौथो विषय थ्याङ्कफुलनेस, धन्यवादीको हृदय, धन्यवादीपना, धन्यवादको स्वभाव। परमेश्वरले हामीप्रति गर्नुभएको जुन व्यक्तिगत उहाँको चासो छ, एक्चुअली परमेश्वर हरेक व्यक्तिप्रति चासो राख्ने परमेश्वर हुनुहुन्छ। उहाँले देशलाई पनि चासो राख्नुहुन्छ, देशलाई उहाँले कन्सर्न गर्नुहुन्छ। एट द सेम टाइम ही कन्सर्न्स अबाउट द पर्सनल लाइफ, व्यक्तिगत जीवनलाई पनि उहाँले कन्सर्न गर्नुहुन्छ। हामी केवल परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, हामीलाई आशिष दिनुभयो, हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, हामीलाई क्षमा दिनुभयो, हामीले मागेको कुरा दिनुभयो, प्रार्थनाको उत्तर दिनुभयो, हाम्रो लागि सबै कुरा परमेश्वरले मिलाएर राख्नु भएको छ भन्ने आधारमा मात्र हामी प्रभुलाई धन्यवाद दिँदैनौँ। तर हामी परमेश्वरप्रति धन्यवाद यस कारणले पनि छौँ कि उहाँले बनाउनु भएको सृष्टिले पनि हाम्रो दैनिक आवश्यकताहरूलाई मिट गरेको छ, पुरा गरेको छ। हालेलुया। परमेश्वरले व्यक्तिगत रूपमा हामीलाई सम्हाल्नुहुन्छ, चलाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, सुरक्षा पनि दिनुहुन्छ, हर परिस्थितिमा हामीलाई आशिष त गर्नुभएको छ। तर उहाँले एउटा उपाय पनि रच्नु भएको छ, बनाइएको संसारबाट पनि हाम्रो निड्सहरू पुरा भएको छ। कतिचोटि हामी यो चाहिँ देख्न सक्दैनौँ। कतिचोटि मानिसको मन कठोर हुन्छ, उनीहरू भन्ने गर्छ प्रभु मसँग कुरा नगरेको कति महिना भयो, प्रभुले मेरो उत्तर नदिएको कति महिना भयो। प्रिय, आज म तपाईँको आँखा खोल्न चाहन्छु। पवित्र आत्मा तपाईँको भित्री समझलाई उघार्न चाहनुहुन्छ। उहाँले कतिपटक सृष्टिबाट पनि काम गर्दै हुनुहुन्छ। हालेलुया। लेट अस प्रेज हिज नेम। उहाँले सृष्टि बनाइएको थोकद्वारा हाम्रो ख्याल गर्नुहुन्छ। उहाँले आकाशमा सूर्यलाई चम्काउनुहुन्छ जसद्वारा हामी जिउन सक्दछौँ। उहाँले ठिक समयमा पानी वर्षाउनुहुन्छ जस कारणले हामीलाई अन्न मिल्ने गर्दछ। उहाँले हावा पठाउनुहुन्छ, उहाँले हर प्रकारको ऋतुहरू ल्याउनुहुन्छ। अनि यसले यो साबित गर्दैछ कि परमेश्वर आज पनि आफ्नो सृष्टिद्वारा उहाँको मानिसलाई उहाँले ख्याल गर्दै हुनुहुन्छ। God is carrying us through his creation. उहाँले बनाउनु भएको सृष्टिद्वारा उहाँ हामीलाई वास्ता गर्दै हुनुहुन्छ। He is providing all our needs through his creation. हाम्रो सबै आवश्यकताहरूलाई उहाँको सृष्टिद्वारा पूर्ति गर्दै हुनुहुन्छ। के आज तपाईँमा त्यो हृदय छ प्रभुलाई धन्यवाद दिनको निम्ति? प्रिय, लाखौं करोडौँवटा कारण छ हामी प्रभुप्रति धन्यवादी हुनुपर्दछ। उहाँले व्यक्तिगत रूपमा त हामीलाई आशिष दिनु नै भएको छ, तर त्योभन्दा पनि बढी उहाँले सिस्टमद्वारा बनाइएका प्राकृतिक नेचुरल कुराहरूबाट पनि हामीलाई सम्हाल्नु भएको छ। मानिलिनुहोस्, यदि यो सूर्यले भन्दछ म मेरो ठाउँमा बस्दिनँ, म अब बन्द हुन्छु भन्यो भने के होला पृथ्वीको हालत? याद गर्नुहुन्छ? पानी पर्न बन्द भयो भने के होला पृथ्वीको हालत? अक्सिजन पाउन बन्द भयो भने के होला पृथ्वीको हालत? हरेक कुरा ठिक समयमा ठिक प्रकारले काम गर्दैछ। द्याट इज कल्ड गड्स फेथफुलनेस। परमेश्वरको विश्वासयोग्यता। उहाँले सृष्टिद्वारा आफ्नो काम गर्दै हुनुहुन्छ। त्यसकारण जब हामी परमेश्वरबाटको आशिषलाई या हाम्रो जीवनमा पुगेका फाइदाहरूलाई हेर्छौँ, उहाँले सृष्टिद्वारा होस् या व्यक्तिगत जीवनबाट होस्, उहाँले हामीलाई दिनुभएको भलाइलाई, उहाँले दिनुभएको हाम्रो जीवनको आवश्यकताको पूर्तिका कुराहरूलाई जब हामी हेर्दछौँ, हामी धन्यवादको स्वभावले उहाँलाई हामी धन्यवाद दिन्छौँ, आराधना गर्दछौँ। त्यसकारण आराधनाभित्र आउने अर्को एउटा विषय हो थ्याङ्कफुलनेस, धन्यवादीको हृदय प्रभुमा हुनुपर्दछ। अनि अन्तिम हामी यो पुस्तकको मेगा थिम देख्दछौँ, ट्रस्ट, भरोसा। हालेलुया। दाउदले, भजनका लेखकहरूले बारम्बार यो प्रार्थना गरेको छ, जब मलाई डर लाग्छ, आई विल ट्रस्ट इन योर नेम। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, म तपाईँमा आड लाग्नेछु।
किनभने तपाईँ मेरो बलियो गढ हुनुहुन्छ। द नेम अफ द लर्ड इज अ स्ट्रङ टावर। उहाँको नाउँ चाहिँ बलियो धरहरा हो अनि धर्मी जनहरू त्यहाँ सुरक्षित पाइन्दछन्। हालेलुया। भरोसा, हाम्रो परमेश्वर भरोसा गरिनको लागि विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई धोका दिने परमेश्वर हुनुहुन्न। उहाँले आजसम्म कसैलाई पनि इतिहासमा धोका दिनुभएको छैन। जसले उहाँमा आशा राखेर भरोसा गरेर जीवन बिताएको छ उनीहरू कसैलाई उहाँले पछुतो गर्ने खालको जीवनमा पुर्न दिनुभएको छैन। अनि म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु। सायद तपाईँ कतिजना भर्खर विश्वासमा बढ्दै हुनुहुन्छ, भर्खर तपाईँ प्रभु को हुनुहुन्छ भन्ने कुरा चिन्दै हुनुहुन्छ अनि तपाईँको यो यात्राको क्रममा धेरैवटा आवाजहरू आउनेछ। दायाँ बायाँ अगाडि पछाडिबाट चारैतिरबाट आवाज आउनेछ। हो, तैँले विश्वास गरेको प्रभुले तँलाई धोका दिनेछ। त उहाँमाथि भरोसा गरिस् भने त पछुताउनु पर्नेछ, त शर्ममा पुग्नेछस्, त फर्किआइज भनेर मानिसले भन्न सक्छ। म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु। प्रभु तपाईँसँग व्यक्तिगत रूपमा बोल्दै हुनुहुन्छ। प्रभुमाथि भरोसा गर्ने व्यक्ति आजसम्म कोहीले पछुतो मानेको छैन। हालेलुया। पछुतो त्यही व्यक्तिहरूले मानेको छ जसले प्रभुलाई इन्कार गरेको छ। प्रियो, अय्युब जब समस्यामा भयो उनको श्रीमतीले पनि यही भनिन्, किन त यस्तो परमेश्वरलाई अहिले पनि भरोसा गरेर बस्छस्? परमेश्वरलाई त श्राप र त पनि मर। अय्युबको आफ्नै श्रीमतीले यस्तो प्रकारको कुरा उनीसँग गर्दछिन्। तर हामी देख्दछौँ अय्युबको समर्पणता, वाउ हालेलुया, उसको पेसेन्सलाई हामी देख्दछौँ। उनले भन्दछन्, हरेक परिस्थितिमा आई विल ट्रस्ट इन लर्ड। म प्रभुमाथि भरोसा गर्नेछु। म मेरो विश्वासलाई उहाँमाथि राख्नेछु। म मेरो जीवनलाई उहाँमा गाभ्नेछु, चाहे जुनसुकै परिस्थितिबाट म गुज्रिउँ। अनि हामी देख्दछौँ एट लास्ट अय्युबले 2 गुना महिमालाई, 2 गुना आशिषलाई he has received। हालेलुया, उसले पाएको छ। अनि अय्युबले यदि धैर्यतालाई छोडेर श्रीमतीको, साथीहरूको, संसारको कुरा सुनेर प्रभुलाई सरापेको भएदेखि आज अय्युबको नाम बाइबलमा आउनेवाला थिएन। प्रियो, he patiently trusted in the name of Lord and he got the result what Lord was showing upon him। परमेश्वरले उसको जीवनमा जे कुरा देखाउनु भयो उसले त्यो रिजल्टलाई देख्यो, किनभने उसले धैर्यताको साथमा के गर्यो? भरोसा गर्यो। जब हामी परमेश्वरको शक्तिलाई बुझेर हामी उहाँमा भरोसा गर्दछौँ, रिमेम्बर वान थिङ, हाम्रो उर्लिएको, चिन्ताले भरिएको, डगमगाएको हृदय, हतोत्साहित भएको हृदय शान्त हुँदछ, शान्त हुँदछ, यो क्वाइट हुँदछ। किनभने प्रभुको शक्तिमाथि भरोसा गर्ने व्यक्ति फेरि अत्तालिँदैन। त्यस कारण क्रिस्चियन जीवन याद गर्नुहोस्। आज पवित्र आत्मा एकदम शक्तिशाली रूपमा बोल्दै हुनुहुन्छ। मेरो अगाडि समय कम छ, म सिद्ध्याउन गइरहेको छु। क्रिस्चियन जीवन चाहिँ आँधी बेहेरीमा पनि शान्त भएर जिउने जीवन हो। हालेलुया। सायद तपाईँ आज आँधी बेहेरीबाट गुज्रिँदै हुनुहुन्छ होला, तर याद गर्नुहोस् तपाईँको बोटमा येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले तपाईँलाई शान्त गराउनुहुनेछ। पवित्र आत्मा तपाईँको बोटमा हुनुहुन्छ, तपाईँको जीवनमा उहाँ हुनुहुन्छ, तपाईँको घरमा, फ्यामिलीमा उहाँ हुनुहुन्छ अनि उहाँले तपाईँको उर्लिएको अवस्थालाई, तहस नहस भएको भत्किएको अवस्थालाई एउटा फर्ममा ल्याउनुहुनेछ, शान्तपनामा ल्याउनुहुनेछ। त्यसै कारण गॉड सेज, परमेश्वरले भन्नुभयो, बी स्टिल एन्ड नो that I am your God। शान्त रहो र जान कि म तिम्रो परमेश्वर हुँ। इतिहासमा परमेश्वरले जब कामहरू गर्नुभएको छ, जब हामी बाइबल उठाएर उत्पत्तिदेखि प्रकाशसम्म पढ्दछौँ, परमेश्वरले कसरी
उर्लिएका कुराहरूलाई शान्त गराउनुभयो, कसरी मानिसको हतोत्साहित भएको मनलाई उहाँले शान्त गराउनुभयो, कसरी लडाइँहरूलाई उहाँले विजयमा परिणत गर्नुभयो, कसरी समस्याहरूलाई उहाँले समाधान गर्नुभयो, इत्यादि कुराहरू हामी इतिहासबाट सिक्दछौँ। अनि यो सबै कुरा सिक्दाखेरि हामीमाथि के आउँदछ? एउटा भरोसा आउँदछ। परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति कहिल्यै डगमगिने छैन। हालेलुया। त्यसकारण भजन सङ्ग्रहको पुस्तकमा मूल यी 5वटा मेगा थिमहरू पाउँदछौँ। अनि अरू खासमा यसमा अब सर्वे गर्ने कुरा छैन। अब एउटा च्याप्टर, एउटा शब्दलाई हामी हेर्न भ्याउँदैनौँ। सर्वेमा मोटामोटी कुराहरू हेर्ने हो। अनि आजलाई हामी भजन सङ्ग्रहको पुस्तक यति नै राख्नेछौँ। फेरि हामी भोलि अर्को पुस्तकको साथमा हामी अगाडि बढ्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। अनि अन्तमा फेरि पनि भन्दैछु, यो क्लास मैले तपाईँहरूको बिचमा ल्याएर एउटा सेवाकाई गर्दैछु। तपाईँले पनि एउटा यो सेवामा हिस्सा लिन सक्नुहुन्छ। यो क्लासलाई, यो भिडियोलाई आफ्नो चिनेका क्रिस्चियन साथीभाइहरू, आफ्नो मण्डलीका प्रियजनहरूमा पनि तपाईँले सेयरिङ गर्नुहोस्, ताकि उहाँहरू पनि यो वचनबाट आशिष पाउन सक्नुहुनेछ। अनि यो पनि इट इज अल्सो द पार्ट अफ द मिनिस्ट्री। यो पनि सेवाकाईको एउटा हिस्सा हो। तपाईँले सेयरिङ गर्नुहोस् यो भिडियोलाई, तपाईँले पनि आशिष पाउनुहुनेछ। अरूले पनि तपाईँको सेयरिङद्वारा आशिष पाउनेछ। मे गड ब्लेस यु अल। जय मसीह।